सर्वोच्च अदालतद्वारा जग्गाको कित्ताकट्टा रोक सरकारको निर्णय गैर कानुनी भएको ठहर। ओली र प्रचण्ड बीच भेटवार्ता 1.5 घण्टा कुराकानी। चन्द समूह र राजावादीको गतिविधि समीक्षा गर्न गृह मन्त्रालयमा सुरक्षा समितिको बैठक। प्रधानमन्त्री ओली भन्छन् म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने संकल्पलाई दृढताका साथ लागू गरेको छु। नेपालले 60 लाख डोज कोरोना खोप निशुल्क पाउने लोकसेवा आयोगले माग्यो। 513 जना शाखा अधिकृत विद्यालय खोल्न ललितपुर महानगरको अनुमति। आइतबारदेखि मनोकामना मन्दिर र केबल कार खुल्ने। हास्य कलाकार मनोज गजुरेल दोस्रो विवाह गर्दै फुटमान्डुमा साइबर आक्रमण गर्ने ह्याकर पक्राउ। 3 दिन बदली हुने। तराईमा होसो र काठमाडौँमा आंशिक बदली हुने। सुनको भाउमा भारी गिरावट। कतिमा हुँदैछ त कारोबार। 38वटा नक्कली सवारी लाइसेन्स सहित भक्तपुरबाट 1 जना पक्राउ। भोलिदेखि चिडियाखाना खुल्ने। प्रवेश गरेको 2.5 घण्टामा बाहिर निस्कनु पर्ने। र बार्सिलोनाको मैदानमा युभेन्टसको शानदार जित। रोनाल्डोले गरे 2 गोल। दर्शकबिन्ती नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। सुरुमा जानकारी दिउँ नेपालले 60 लाख डोज कोरोना खोप निशुल्क पाउने बारे। नेपालले कोभ्याक्स सुविधाबाट 60 लाख डोज कोरोना खोप निशुल्क पाउने भएको छ। विश्व स्वास्थ्य संगठन WHO, युनिसेफ, खोपको विश्वसनीय संगठन गाभी र सेबीले संयुक्त रूपमा कोभ्याक्स सुविधा निर्माण गरेका हुन्। कोरोना भाइरस विरुद्धको खोप निर्माणपछि त्यसमा सबै देशको समान पहुँच होस् भन्ने उद्देश्यसहित यो संगठन गठन गरिएको हो। कोभ्याक्स नेपाली जनसङ्ख्याको 20% लाई खोप दिने भनेको थियो। त्यो भनेको 60 लाख हुन्छ। स्वास्थ्य मन्त्रालय कोभिड खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीले भने यो बराबरको खोप उनले हामीलाई निशुल्क उपलब्ध गराउने भएको छ। कोभ्याक्सले निशुल्क खोप उपलब्ध गराउने निर्णय गरेसँगै करोडौं रुपैयाँ जोगिने खोप विज्ञ उप्रेतीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने संकल्पलाई दृढताका साथ लागू गरेको बताएका छन्। बुधबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले भ्रष्टाचार बहुआयामिक विषय भएकाले सामाजिक रूपमा नै यसको निन्दा र भर्त्सना आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले सन्देशमा भनेका छन् हामी सबैलाई थाहा भएकै कुरा हो कि भ्रष्टाचार एक बहुआयामिक विषय हो। भ्रष्टाचार एकजना प्रधानमन्त्री, मन्त्री वा कुनै एउटा निकायको प्रयास मात्र नियन्त्रण गर्न सम्भव हुँदैन। भ्रष्टाचारलाई सामाजिक रूपमा नै निन्दा र भर्त्सना गर्न जरुरी छ। दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री ओलीले भने जस्तै म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने संकल्पलाई दृढताका साथ लागू गरिएको छ त? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला है त। लोकसेवा आयोगले 513 जनाका लागि शाखा अधिकृतको विज्ञापन खुलेको छ। आयोगले बुधबार सूचना जारी गर्दै अप्रविधिक तर्फको शाखा अधिकृतमा खुल्ला र ज्येष्ठता गरी 513 जनाका लागि दरखास्त आह्वान गरेको हो। सामान्य प्रशासन, राजस्व, लेखा परीक्षण, परराष्ट्र, न्याय, कानुन र सरकारी वकिलका लागि खुलाइएको विज्ञापनमा 153 जना ज्येष्ठता र बाँकी खुला रहेको छ। ललितपुर महानगरपालिकाले महानगरभित्रका विद्यालयलाई खोल्न दिने निर्णय गरेको छ। महानगरका मेयर चिरी बाबु महर्जनको अध्यक्षतामा मंगलबार बसेको नगर शिक्षा समितिको बैठकले विद्यालय खुल्ला गर्ने अनुमति दिएको हो। विद्यालयले विद्यालय व्यवस्थापन समिति, अभिभावक शिक्षक समिति, वडा कार्यालयसँग समन्वय गरी विद्यालय खोल्न पाउनेछन्। विद्यालयको भौतिक पूर्वाधार, विद्यार्थी संख्या समान छैनन्। यी सबै कुरा मध्यनजर गर्दै विद्यालय कहिलेबाट र कसरी सञ्चालन गर्ने भन्ने विषयमा निर्णय व्यवस्थापन समितिलाई दिएको छौं। ललितपुर महानगरपालिकामा विद्यालय खोल्न अनुमति दिएको छ। खाना डेलिभरी गर्ने अनलाइन सेवा प्रदायक कम्पनी फुटमान्डुको डेटाबेस ब्रिज चोरी गर्ने ह्याकरलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले दिनेश तिवारीलाई पक्राउ गरेको हो। ब्युरोले सञ्चालन गरेको विशेष अपरेसन ह्याकर हन्ट्सको माध्यमबाट 19 वर्षीय ह्याकर तिवारीको पहिचान ब्युरोले गरेको हो। नवलपरासी जिल्लाको पश्चिम सुलुबल नगरपालिकामा तिवारी हाल काठमाडौँको रानीबारीमा बस्दै आइरहेका थिए। तिवारीले गत वर्ष फागुन 25 गते फुटमान्डुको साइटमा अनाधिकृत पहुँच पुर्याएर डेटा सार्वजनिक गरिदिएका थिए। उनले विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 अन्तर्गतको अपराध गरेको ब्युरोको ठहर छ।
कोरोना महामारीका कारण 9 मङ्सिरदेखि बन्द ललितपुरको जावला खेल स्थित सदर चिडियाखाना भोलि बिहिबारबाट खुल्ला हुने भएको छ। कोरोना महामारीका कारण बन्द रहेको चिडियाखाना सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्दै चिडियाखाना खोल्न लागिएको हो। अवलोकन गर्न आउनेले अनिवार्य मास्क लगाउने र भौतिक दूरी कायम गर्नुपर्ने छ। एक पटकमा 700 देखि 800 जनासम्म दर्शक चिडियाखानाभित्र प्रवेश गर्न पाउनेछन्। भित्र प्रवेश गरेको 2 घण्टादेखि 2.5 घण्टामा बाहिर निस्कनु पर्नेछ। प्रसिद्ध धार्मिक स्थल गोर्खाको मनोकामना मन्दिर मङ्सिर 28 गतेदेखि खुल्ने भएको छ। गत चैतदेखि बन्द रहेको मन्दिर स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरेर भक्तजनका लागि पूजाआजाका लागि खुल्ला गरिने लागिएको हो। कोरोना भाइरस महामारीबाट मन्दिरमा पूजाआजा गर्न भक्तजनलाई रोक लगाइएको थियो। दैनिक पूजा गर्ने भने पुजारीले पूजा गर्दै आएका थिए। 8 महिनापछि मन्दिर र केबल कार सञ्चालनमा आउन लागेको हो। सर्वोच्च अदालतले सरकारले खुला गरेको जग्गाको कित्ताकट्टाको निर्णयलाई रोक लगाइदिएको छ। मङ्गलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गरेको जग्गा कित्ताकट्टा फुकुवाको निर्णयलाई बदर गरेको सर्वोच्च सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिएका छन्। मन्त्री स्तरीय निर्णयबाट जग्गा कित्ताकट्टा फुकुवा गरेपछि अधिवक्ता सन्तोष भण्डारी समेतले उक्त निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सर्वोच्चले मङ्गलबार अन्तिम निर्णय दिएको छ। हास्य कलाकार मनोज गजुरेलले बिहे गर्ने भएका छन्। यसअघि उनकी पत्नी मीना ढकालसँग सम्बन्ध विच्छेद भएपछि गजुरेलले दोस्रो बिहे गर्न लागेका हुन्। गजुरेलले आफूले विवाह गर्न लागेको पुष्टि गर्दै भने, मैले विवाह गर्ने निर्णय लिएको छु। अहिले केही आन्तरिक कुरा मिलाउन बाँकी रहेकाले सबै विषय केही पछि मात्रै थाहा तपाईँलाई बताउन सक्छु। महिलातर्फको केही आन्तरिक कुरा मिलाउन बाँकी रहेकाले अहिले धेरै कुरा सार्वजनिक नगरिएको भए पनि छिट्टै बिहे गर्ने योजना बुनिसकेको बताइएको छ। 2 वर्ष अघि हास्य कलाकार मनोज गजुरेल पत्नी मीनासँग सम्बन्ध विच्छेद गरेका थिए। आपसी समझदारीमा दुवैले सम्बन्धलाई टुङ्गाइएका थिए। भक्तपुरबाट 38 वटा नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स सहित 1 जना पक्राउ परेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाको टोलीले मध्यपुर थिमी नगरपालिका 6 थिमीबाट 1 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक सागा चोक गढी नगरपालिका वडा नम्बर 12 घर भई थिमी बस्ने 28 वर्षीय आशिष गिरी रहेका छन्। महाशाखाको पीडित सहायता इकाइमा आएको विशेष सूचनाको आधारमा खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। प्रहरीले उनले चलाउँदै आएको 1564384 नम्बरको हुन्डाई कम्पनीको कार पनि नियन्त्रणमा लिएको छ। त्यस्तै उनीबाट 38 वटा किर्ते सवारी चालक अनुमति पत्र र विभिन्न बैंकका चेक समेत बरामद गरेको महाशाखाले जनाएको छ। न्यून चापीय प्रणालीको प्रभावका कारण अझै 3 दिन बदली नै हुने भएको छ। दक्षिण पूर्वी अरब सागर र हिन्दू महासागरका विकसित न्यून चापीय प्रणालीको आंशिक प्रभावले देशमा अधिकांश भूभागको मौसम अझै 3 दिन प्रभावित हुने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद मीन कुमार अर्यालले शनिबारसम्म देशभर आंशिकदेखि सामान्य बदली नै रहने तर वर्षा भने नहुने बताउनु भएको छ। हाल प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा लुम्बिनी प्रदेशका पूर्वी भूभाग तथा प्रदेश नम्बर 2 का आंशिक बदली र बाँकी स्थानमा मौसम सामान्यतः सफा रहेको छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -2.0 डिग्री सेल्सियस र सबैभन्दा जनकपुरको न्यूनतम तापक्रम 15.6 डिग्री सेल्सियस रहेको छ भने काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9.0 डिग्री र अधिकतम तापक्रम 20.2 डिग्री सेल्सियस रहेको छ। नेपाली बजारमा मङ्गलबार सुनको भाव प्रति तोला 700ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार प्रति तोला 94,100 रुपैयाँमा कारोबार भएको सुन बुधबार 93,400 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुनको भाव 92,950 रुपैयाँमा कायम भएको छ। सोमबार सुनसँगै चाँदीको भाव पनि घटेको छ। महासङ्घका अनुसार मङ्गलबार प्रति तोला 1,235 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य बुधबार 1,215 रुपैयाँमा कारोबार भइरहेको छ। यो मङ्गलबारको तुलनामा 20 रुपैयाँ कम हो। युरोपियन च्याम्पियन्स लिग अन्तर्गत बार्सिलोनालाई उसकै मैदानमा पराजित गर्दै युभेन्टस समूह जी को विजेता बनेको छ।
क्रिस्टियानो रोनाल्डोको 2 पेनाल्टी गोल मद्दतमा युभेन्टसले क्याम्प न्यूमै बार्सिलोनालाई 3-0ले पराजित गरेको हो। घरेलु मैदानमा पहिलो लेगमै खेलमा 2-0ले गुमाएको युभेन्टसलाई सम्म विजेता बन्न कम्तीमा 3-1 को जित आवश्यक थियो। त्यस्तोमा युभेन्टसले क्लिन सिट राख्दै शानदार जित हात पार्दै सम्म विजेताको हैसियतमा अन्तिम 16मा स्थान बनाएको छ। दर्शकबिन तिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि हामी यही समयमा मुख्य ताजा खबरका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।